ज्ञानेन्द्र करिब मेरै दौतेरी हुन् हैन, म राम्ररी चिन्छु। संगत पनि गर्नु मान्छेको कारणले म धेरै संगत गरेछु। मान्छेको कारण मान्छे लोभी हुन्छ के, लोभ गर्छ। बुढो भएर के गर्ने? एउटा कुरो लोभ आफै गर्छ, अर्को कुरो लोभ गराउँछ। उसको त त्यो घिउ खानेहरू त थुप्रो छ नि। अझै पञ्चायतकालको नेपालमा करिब 5-10% मान्छे त उसको त्यो घिउ खानेहरू छन् त। अहिले आन्दोलनको कमान्डरै होइन, त्यही त सन्तानहरू, मैले नाम लिन्न के, त्यस्तो सन्तान। र त्यो अथवा परबाट चाहिँ यतापट्टि एमालेमा घिउ खानु पाइएन, काङ्ग्रेसमा घिउ खानु पाएन, माओवादीमा खानु नपाएपछि कहाँ पाइन्छ, त्यहाँ पाउन सक्छ भनेर चाहिँ चाख्नेहरू भन्छ नि, चखुवाहरू। भनेपछि तिनीहरूको उसकाटमा लाग्यो ज्ञानेन्द्र। त्यही त मैले भने, एउटा आफ्नै लोभ हुन्छ, अर्को लोभ गराउँछ। त्यस कारणले सरकार, म त यति धेरै दण्डवत गरेको मान्छे, सरकार प्रभु पाऊ, सरकार गरिसोस् म छु भनिहाल्छ होइन। तर म छु र त्यहाँनिर परेको बेलामा हुनु कहाँ छ र होइन, देखियो त अस्ति। जनतालाई अब सेवक छान्ने चाहिँ विकल्प छ कि शासक छान्ने गयो। संसदीय व्यवस्थासम्म शासक बनेर बसे के। काङ्ग्रेस एमाले शासक भए, सेवक बन्न सकेनन्। कुरा चाहिँ सेवाको गरे तर शासन नै गरे के, शासक भए। अब सेवा दिने त हर्क साङपाङले प्रत्यक्ष ढुङ्गा बोकेर सेवा गर्यो नि त। त्यो जनताले खोजेको के, पानी खोजेको जनताले, बिजुली खोजेको, सडक खोजेको हो के जनताले। त्यति खोजेपछि त बाँकी त आफै गरिहाल्छ नि जनताले त। तर डाक्टर साहब, यहाँले जे कुरा भनिरहनु भएको छ, अनि अब बाले नि यतातिर काठमाडौँमा उसले जति गर्नुपर्ने इमान्दारसँग त्यति गरेको छ। पश्चिममा चाहिँ हाम्रो नेपालभरि नै उदाहरण भइसक्यो होइन। गोपाल हमालले कति राम्रो काम गरेको छ होइन। अब फेरि बाँकी वरपर हेर्दाखेरि महावीर पुन र कुलमान घिसिङ, सन्दुक रोहितहरू जस्तो, डाक्टर कोइराला, के भन्छ भगवान सक्ने मान्छेहरू छ नि त। निष्पक्ष रूपमा सेवा दिन सक्ने क्षमता भएको मान्छे, ज्ञान बुद्धि विवेक आँट मुटु भएको मान्छेहरू त पर्याप्त छ त। आऊ भन्नु पर्दैन। लोकतन्त्र भनेकै मासमा जन्मेको सन्तान, यो भूगोलभित्र भएको जोसुकै दुई खुट्टे नागरिकले सेवा दिन सक्छ। हामीले चाहेको यो भने निर्वाचन भनेको त्यही कारणले त चुनावको के मतदानको दिन चाहने मस्ती मारिरहेछन् त। ओए चप्पल लाएर मात्रै होइन कि बिचरा उधारो चिया पनि उधारो खाएर हिँडेर चाहिँ राम्रै नाङ्गै भुतुङ्गै थिए। अहिले त कुखुराको साम्प्रा यतातिर राम्रै मटन चिकन चिल्ली जम्मै बियर 20,000 को 50,000 को विस्कीदेखि लिएर 5 लाख को के अरे घडी 5 करोडको गाडी। बाफरे त्यो कसले छोड्छ? 8 करोडको गाडी राजाको सन्त के अरे छोराको चाहिँ 1 करोडको मोटरसाइकल, ढाक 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 1 लाख प्रहरी, 1 लाख सेना गरेर जे नेपाल र लाल सलाम भनेर चाहिँ गर्दाखेरि त कसले छोड्छ? तपाईँ छोड्नुहुन्छ? होइन, राजा त विकल्पै होइन नि, परिवर्तन भने नि। राजा त सनातन हो। राजा सनातन भनेको त पुरानो पछाडिको बाटो, पछाडि हामी त अगाडि जाने हो नि त। हामी त गतिमा छौँ। यो दलहरू फेल भए, दल फेल भयो, राजा अगति हो। अब जाने चाहिँ कता हो फेरि? अब गति भनेको चाहिँ हर्क, बालेन्द्र, गोपाल हमाल, महावीर पुन अनि कुलमान घिसिङतिर जाने हो नि त। अब त खोज्ने के, सेवक खोज्ने हो। अहिलेसम्मको यो दलहरू पनि शासनमा गए के। शासन भनेको राजाको हुन्छ के, सर्भिस हुन्छ, लोकतन्त्रको चाहिँ सर्भिस हुन्छ के। तर सडकमा त जनता आए नि डाक्टर साहब, जनता आए, राजा आऊ देश बचाऊ भनिरहेछन्, दलहरूले केही पनि गर्न सकेन भन्दैछन्। होइन, त्यो स्वाभाविक हो। किनभने राजाको घिउ खाएर बाँच्नेहरू पनि थुप्रो छ नि। मै पनि कुनै बेलामा राजा घिउ खाएको, पञ्चायतकालमा जागिर खायो, थाहा थिएन के हो, संसार बुझेपछि थाहा भयो राजा ठिक रहन्छ भनेर। भड्किनु असम्भव छ। किनभने तर जनता त सडकमा आए नि डाक्टर साहब। होइन, सडकमा कति आए? 19,000, 20,000। आज शिक्षकको आन्दोलन हेर्नुहोस् न, त्यहाँ चाहिँ 50,000 होला। तर राजनीतिक आन्दोलन 5 लाखभन्दा घटी एउटा काठमाडौँ सहरमा, 50 लाखको सहरमा जबसम्म 5 देखि 10 लाख मान्छे सडकमा उत्रिँदैन, चेन्ज हुँदैन, असम्भव छ। मलाई नै अहिले राजा बनायो भने पनि म यलम्बरको सन्तान हो, मेरो पनि हक त छ नि त, दाबी गर्न पाउँछु नि। अर्को सामानले भनिरहन् त। अनि होइन, हो त नि। अब जसलाई बनाए पनि म पनि राजाकै सन्तान हो के, हामीले पनि दाबी गर्न सक्छौँ। हाम्रो त प्रमाणै छ नि। अब पृथ्वीनारायण शाहको 240 वर्ष भने हाम्रो त 1100 वर्ष छ। अब दलको एउटै चारो छ, पश्चिममा गोपाललाई जेल हाल्ने,
पूर्वमा हर्क साङपाङलाई मारिदिने या जेल हाल्ने, अब कतिको खतरा छ, सुट गरिदिने या जेल हाल्ने, यता पनि यसलाई पनि यो के भन्छ बालेनलाई पनि कि सुट गरिदिने कि चाहिँ अब के भन्छ जेल हाल्ने। एम्बुलेन्स खरिदमा उहाँले भ्रष्टाचार गर्यो भनेर मुद्दा चुनावको बेलामा जेल हाल्ने होइन, अब रविलाई त गरिहाल्यो। त्यस कारणले यो चाहिँ गर्छ। तर मलाई के लाग्छ भने लोकतन्त्र गएन भने, मतदानको शासन गएन भने काङ्ग्रेस र कम्युनिस्टको त म त पहिल्यै भने म त अब काङ्ग्रेस पार्टीको सदस्य हो, म त भनौँ न अब गतिल्लै थिएँ, हुन्थेँ पनि होला। समयमा थाहा पाएँ कि यो गुन्डा पाल्न सकिँदैन, राजा गुन्डा पाल्न नसकेर फाल्नु पर्यो, फालियो। अब काङ्ग्रेस पनि गुन्डा पाल्यो, यो सक्रिय सदस्य हुन्छ नि। संसारभरिको कम्युनिस्टहरू सकिएकै क्याडर पाल्नु नसकेर हो कि, क्याडर भनेको गुन्डा हो। अब मण्डलीको क्याडर भनेको राजाको हो, यता कम्युनिस्टको क्याडर त स्टालिनदेखि लिएर सबैको छ नि त। त्यो क्याडर पाल्नु नसकेर चाहिँ कम्युनिस्ट खत्तम भयो। काङ्ग्रेस पनि अब क्याडर बेस पार्टी भइसकेपछि त्यो पनि खत्तम हुन्छ भने मैले काङ्ग्रेस छोडेको। राजासहितको हिन्दू राष्ट्र धर्म भनेको त राजाहरूले विकास गरेको नि त। किनभने सुन्नुहोस् है, अब यो फेरि तपाईँलाई यो बताउँछु, सबैले जान्नुपर्छ। संसार 3 चरणमा गुज्रेको छ। एउटा विश्वासको चरण, अर्को प्रश्नको चरण, अर्को चाहिँ प्रमाणको चरणमा। विश्वासको चरण भनेको राजाहरूले धर्मको आविष्कार गर्यो, पूर्वमा हिन्दू धर्मको र बुद्धको, मध्य र पश्चिममा चाहिँ नि इसाई र इस्लाम धर्मको। त्यो सबै राजाहरूको कल्पना हो कि यहाँनिर हिन्दू राष्ट्र भइदियो भने अलिकति सजिलो हुन्छ, भारतलाई के फाइदा हुन्छ, हामीतिर नजिक हुन्छन् र उता चीनतिर टाढो हुन्छन्, चीनतिर टाढो भइदिए हामीलाई सजिलो हुन्थ्यो, अलिकति अप्ठ्यारो पर्दैन थियो भन्ने त्यो मनसाय मै पनि गर्छु के। त्यो स्वार्थ हो। अब त्योभन्दा अरू केही स्वार्थै छैन। अब अनि लिनु सक्दैन। यदि त्यो स्वार्थभन्दा अरू केही हुन्थ्यो भने उसले आफ्नै देशलाई पहिले बनाउँथ्यो होला होइन। होइन, मैले भने नि एक्ज्याक्टली मैले भने जहाँ 80 करोडभन्दा बढी हिन्दू छन् त्यहाँ हिन्दू राष्ट्र नहुने, यहाँ करिब 1 करोड पनि हिन्दू छैन अहिले त होइन। अब त्यस्तोमा चाहिँ कसरी हिन्दू राष्ट्र हुन्छ जस्तो लाग्छ कि, जहाँ कि विज्ञान राष्ट्र हुनुपर्नेमा धर्म राष्ट्र हुनसक्छ र। फाइन गर्यो के अरे उसले चाहिँ ठिक गर्यो, फोहोर नगर्नुहोस् न, तपाईँ पनि नागरिकता हो नि, फोहोर गर्न पाइन्छ, तपाईँको नेतृत्वमा फोहोर भयो तिर्नुहोस् भने त गजब छ नि। अनि हाम्रो महाराजधिराजलाई हामी चाहिँ के भन्छ के अरे पैसा उठाएर तिर्छौँ। अब उनीहरू त त्यो त घिउ खानेहरू हुन्, गरिहाल्छ नि, उठाइदियो भने ठिक छ नि त, किनभने फोहोर त गरे हो नि त। दर्शक वृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग आज विशेष अतिथि हुनुहुन्छ, कृषि विज्ञ वैज्ञानिकका रूपमा उहाँ परिचित हुनुहुन्छ। तपाईँले फ्रेममा देखिरहनु भएको छ मदन राई, जो एउटा आफैमा जिउँदो इतिहास हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ। हजुर नमस्कार। अघि मेरो उमेर सोध्दै हुनुहुन्थ्यो, म अब 76 वर्षले चाहिँ झन्झनै 77 वैशाखदेखि 77। अहिले आराम नै हुनुहुन्छ? अब यो अनुहार हेर्नुहोस् रातोपिरै छ। एक प्रकारले यो के भने जीवको रोग छ नि र मनको रोग त ज्ञानको कारणले हुने रहेछ के। जब अज्ञान भयो रोग भयो जीव र मनमा, जब ज्ञान पलायो रोगै छैन। त्यो चाहिँ मलाई चाहिँ करिब रोग छैन भने पनि हुन्छ अहिले होइन। अब अहिलेको अहिले डाक्टर साहब चाहिँ मानसिक र स्वास्थ्यका हिसाबले पनि एकदम तन्दुरुस्त, फिट एन्ड फाइन हुनुहुन्छ? फिट एन्ड फाइन। ओके, त्यसो भए अब हामी अब अहिलेको यो गम्भीर विषय नै भनौँ, अलि चिन्ता चासो छ आम जनतामा। हजुर त एउटा जिउँदो इतिहास मैले सुरुमै पनि भने, तपाईँले नेपालको राजतन्त्र, पञ्चायत, त्यसपछि लोकतन्त्र, गणतन्त्र, यो नेपालको कुरा भयो। यो सँगसँगै विदेशमा पनि नामी, जसले एकपल्ट सारा संसारलाई लिड गर्यो, त्यस्ता देशहरूमा पनि गएर यहाँले त्यहाँको राजनीति, त्यहाँको संस्कृति, त्यहाँको विकास, टेक्नोलोजी, सबै कुराको यहाँसँग राम्रो अनुभव छ। अब अहिले युग एआईमा आइसक्यो होइन, हामी अनेक टेक्नोलोजीका रात दिन तिनीसँग हामी फ्यामिलियर छौँ। तर हाम्रो देशको बहस चाहिँ टेक्नोलोजी, साइन्स
हैन एउटा इनोभेसनतर्फ जानु पर्थ्यो यो के भइरहेछ डाक्टर साहब तपाईँले देखिरहनु भएको छ नि पछिल्लो राजनीतिक घटनाक्रमहरू राजा आऊ देश बचाऊ भन्ने व्यवस्था अर्को चाहियो भन्ने नेताहरू फेलियर भएको कुराहरू डाक्टर साहबले कसरी यसलाई विश्लेषण गर्नु भने त्यो एउटा हाम्रो भनाइ छ नि विनाशकाले विपरीत बुद्धि भन्छ नि विनाशकालमा मान्छेहरू उल्टो काम गर्छ भन्ने हाम्रो आहान उखान छ करिब करिब नेपाली समाज चाहिँ अहिले यस्तो छ यसलाई पोजिटिभमा लिन्छु के जहाँ समस्या छ त्यहाँ अवसर छ अहिले हाम्रो यो जति परिवर्तन भयो हैन राणा शासन राजाको शासनबाट लोकतान्त्रिक शासन अथवा दलीय शासन भन्नु पर्यो संसदीय शासन आयो अभ्यासकै क्रम हो मैले राजाहरूलाई पनि दोष दिन त्यसबेला त्यस्तै हुन सक्यो कसैले प्रतिकार गरेन पछि त्यो मन परेन प्रतिकार भएर चेन्ज आयो चेन्ज आयो हैन अहिले चेन्ज आएर यो एउटा अभ्यास हुन्छ कि होला किले त गरी बाँचेको हुन्छ नि मान्छे हुन्छ कि भन्न प्रयास गर्दा ढङ्ग पुगेन कांग्रेस र कम्युनिस्टको त म त पहिल्यै भने म त अब कांग्रेस पार्टीको सदस्य हो म त भनौँ न अब गतिलै थिएँ हुन्थेँ पनि होला समयमा थाहा पाएँ कि यो गुन्डा पाल्न सकिँदैन राजा गुन्डा पाल्न नसकेर फाल्नु पर्यो फालियो अब कांग्रेस पनि गुन्डा पाल्यो यो सक्रिय सदस्य हुन्छ नि संसारभरिको कम्युनिस्टहरू सकिएकै क्याडर पाल्न नसकेर हो के क्याडर भनेको गुन्डा हो अब मण्डलीको क्याडर भनेको राजाको हो यता कम्युनिस्टको क्याडर त स्टालिनदेखि लिएर सबैको छ नि त त्यो क्याडर पाल्न नसकेर चाहिँ कम्युनिस्ट खत्तम भयो कांग्रेस पनि अब क्याडर बेस पार्टी भइसकेपछि त्यो पनि खत्तम हुन्छ भने मैले कांग्रेस छोडेको यो क्याडर बेस संसदीय व्यवस्था भएको हुनाले गुन्डा पाल्नै सकेन गुन्डा पाल्न नसक्ने भनेको अर्थ कि पालेर के अरे शक्तिमा हुनु पर्यो हैन भनेर ट्राई गर्यो सबै दलको नेताहरूले गुन्डा पालेर शक्तिमा बसे 30-32 वर्ष त बसे नि त अब सकियो दलहरू फेल भयो भन्ने हो हजुरको कुरै छैन नि म त दल फेल भएको त मैले 20 वर्ष 25 वर्ष अगाडि नै थाहा भएको दल फेल हुन्छ भनेर त्यसो भए अब राजा हो भन्ने हो होइन राजा त विकल्पै होइन नि परिवर्तन भने नि राजा त सनातन हो राजा सनातन भनेको त पुरानो पछाडिको बाटो पछाडि हामी त अगाडि जाने हो नि त हामी त गतिमा छौँ भनेपछि यो दलहरू फेल भए दल फेल भयो राजा अगति हो अब जाने चाहिँ कता हो फेरि अब गति भनेको चाहिँ हर्क बालेन्द्र गोपाल हमाल महावीर पुन अनि कुलमान घिसिङहरूतिर जाने हो नि त अब त खोज्ने के सेवक खोज्ने हो अहिलेसम्मको यो दलहरू पनि शासनमा गए के शासन भनेको राजाको हुन्छ के सर्भिस हुन्छ लोकतन्त्रको चाहिँ सर्भिस हुन्छ के तर सडकमा त जनता आए नि डाक्टर साहब जनता आए राजा आऊ देश बचाऊ भनिरहेछन् दलहरूले केही पनि गर्न सकेन भन्दैछन् होइन त्यो स्वाभाविक हो किनभने राजाको घिउ खाएर बाँच्नेहरू पनि थुप्रो छ नि मै पनि कुनै बेलामा राजा घिउ खाएको पञ्चायतकालमा जाहिर खायो थाहा थिएन के हो संसार बुझेपछि थाहा भयो राजा ठिक रहन्छ भनेर मलाई नै अहिले राजा बनायो भने पनि म यलम्बरको सन्तान हो मेरो पनि हक त छ नि त दाबी गर्न पाउँछु नि अर्को सामानले भनिरहन् त अनि होइन हो त नि अब जसलाई बनाए पनि म पनि राजाकै सन्तान हो के हामीले पनि दाबी गर्न सक्छौँ हाम्रो त प्रमाणै छ नि अब पृथ्वीनारायण शाहको 240 वर्ष भने हाम्रो त 1100 वर्ष छ हर्क हामी त उसैको सन्तान हो नि त प्रमाणै हो नि त होइन तर डाक्टर मदन राईले राजा घोषणा गरौँ भन्यो भने बाफ्रे म जिउँदै मर्छु हजुर जिउँदै मर्छु मलाई राजा छैन काबु मान्छेलाई सेवा दिनुलाई राजाले सक्दैन के राजा ठुलो भएर कमक्क परे यसो गर्नु सक्छ तर मान्छेको अनन्त इन्फिनेट विशेष भन्छ नि अनन्त रहरहरू जनताको पुरा गर्नु असम्भव छ यी दलहरू खारिएर राम्रै 14 वर्ष जेल गएर कोही चाहिँ गोली खाएर कति गुटाई कति खाएर गर्नेहरूले त फेल भयो भने अरूले सक्दैन के त्यसकारणले गर्दा अब यो परिस्थिति कसरी आयो डाक्टर साहब अब यहाँले त्यो मजाले मूल्याङ्कन गर्नु भएको छ यो परिस्थिति कसरी आयो एकाएक हेर्नुस् त अब यो के हुने भन्ने छ रात दिन तपाईको काठमाडौँ शहरमा आन्दोलन छन् हेर्नुस् आन्दोलन त असन्तुष्ट हो के जहिले भने नि त्यहाँ त पक्ष हुन्छ यो भयो भने म हुन्छु यहाँ त अज्ञानताको बिगबिगी छ नि त अहिलेको राज्य भनेको अज्ञानको छ के
अज्ञानले राज्य गरेको छ अहिले। राजा अज्ञानीहरूको, जबकि मै राजा भनेको के नबुझ्नेहरूले राजा खेदिरहेछ कि। संसदीय व्यवस्था अज्ञानीहरू एकातिर हुन्छ कि भनेर दलमा बसिराख्ने। अब अस्ति नै त्यहाँ के भन्छ महानगरमा कस्तो दुर्भाग्य भनौँ न, त्यो चाहिँ अब दलको डरले गर्दाखेरि के भयो होइन, दलको डर त भने थियो बालेन शाहको कार्यालय त्यही त, दलको डर नभएको भए त त्यस्तो हुँदैन थियो नि। जबकि सम्भावित मान्छे हो नि त, नेतृत्वमा आउने मान्छे पनि अब जिरो भइगयो। त्यो त देख्यो नि त, आक्रोश त देख्यो नि त। त्यस कारणले गर्दाखेरि जसले असफल भयो, जुन दलको कारणले अहिले यो जति पनि दुर्दशा भएको छ, त्यही दलको पक्षमा लागेर फेरि गर्दाखेरि त त्यो मान्छेहरू त सकिएन जस्तो लाग्छ है। अब सकिएन भने बेग्लै कुरा हो। त्यस कारणले गर्दा अहिलेको परिस्थिति, राजाहरू आयो भने म घिउ खान पाउँछु, एमाले आयो भने म पनि तेल खान पाउँछु, काङ्ग्रेस आयो भने त म त मासु भात खान्छु भन्ने तीन पक्ष छँदैछ के। यो तीन पक्ष चाहिँ सबै सनातनी हुन्। परिवर्तन कोही चाहँदैनन्। किन चाहने? मस्ती मारिरहेछन् त। चप्पल लाएर मात्रै होइन कि बिचरा उधारो चिया पनि उधारो खाएर हिँडेर चाहिँ राम्रै नाङ्गै भुतुङ्गै थिए। अहिले त कुखुराको साँप्रा यतातिर, राम्रै मटन चिकन चिल्ली, जम्मै बियर, 20,000 को 50,000 को विस्कीदेखि लिएर 5 लाख को घडी, 5 करोडको गाडी। बाफरे, त्यो कसले छोड्छ? 8 करोडको गाडी राजाको सन्त छोराको चाहिँ 1 करोडको मोटरसाइकल, ट्याक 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 1 लाख प्रहरी, 1 लाख सेना, गर्र जे नेपाल र लाल सलाम भनेर चाहिँ गर्दाखेरि त कसले छोड्छ? तपाईँ छोड्नुहुन्छ भनेपछि दलहरूको पनि त्यो शौक शालीन, त्यो भनौँ त्यो जीवन चाहिरहेका छन् र राजाले पनि त्यही चाहिरहेका छन्। अहिले चाहिँ त्यो 2-3टाको द्वन्द्व हो के। 3टा मध्येमा 2टा त मिलिरहेछन्, काङ्ग्रेस र कम्युनिस्ट। धेरै दिन मिल्दैनन्। अब 1 वर्ष हो मिल्ने। चुनाव आउने बेलामा यिनीहरू गाँडको रागरको सुरु गर्छ। अब कोसँग कहाँ मिल्छ? यो 3टै सनातनी हुन्, 3टै परिवर्तन नचाहने हुन् र 3टै घिउ र तेल खानेहरू हुन्, मासु भात खानेहरू। फेरि जनताले यो किन? अब जनता चाहिँ मासु भात खुवाउने र तेल खुवाउने, घिउ खुवाउने त जनताले खुवाउनु पर्यो नि त। समस्या अहिले उनीहरूलाई त्यो थामी नसक्नु भएको हुनाले अब जनता भनेको यता यिनीहरू बिचमै हाहा र हो गरेर भए पनि जनतालाई, अहिले जति पनि दुःखी जनताहरू छ, दुःख पाएकोलाई चाहिँ भड्काउनु खोज्दैछ कि भड्किनु असम्भव छ। किनभने तर जनता त सडकमा आए नि डाक्टर साहब। होइन, सडकमा कति आए? 19,000, 20,000। आज शिक्षकको आन्दोलन हेर्नुहोस् न, त्यहाँ चाहिँ 50,000 होला। तर राजनीतिक आन्दोलन 5 लाखभन्दा घटी एउटा काठमाडौँ सहरमा, 50 लाखको सहरमा जबसम्म 5 देखि 10 लाख मान्छे सडकमा उत्रिँदैन, चेन्ज हुँदैन, असम्भव छ। त्यो 2,000, 8,000 मान्छे सडकमा उत्रेर केही हुनेवाला छैन। 1 लाखै उत्रे पनि केही अर्थ छैन। के मतलब हो र? किनभने उनीहरूले त सङ्घीयता, गणतन्त्र, लोकतन्त्रको अभ्यास त गर्दैछ नि त। मान्छे त कोही पनि के भन्छ अचेत त हुँदैन, केही न केही चेतना त छ। तुलना गरेछ नि, राजा आयो भने यो आयो, फेरि यही तपाईँकै मिडियाहरू होइनले चाहिँ प्रशस्त सूचना दिएछ कुन ठिक कुन बेठिक। अब मै भन्दैछु, मलाई राजा भए पनि हुँदैन। जतिसुकै खरबपति मल त तेरो यति शक्तिशाली हुन्छ कि तैँले फु गर्दाखेरि 2 मिनटमा खरानी हुने शक्ति दिए पनि मलाई चाहिँदैन। किन? मलाई त सेवा दिनै सक्दिनँ जनताको। आवधिक रूपमा जो आउँछ, जसरी आयो भनौँ न, अब यो फेरि अभ्यास विकल्प नभएको भएदेखि म भन्न सक्दिनँ थिएँ। अहिले यो सङ्घीयता, गणतन्त्र, लोकतन्त्रको जुन अहिले अवस्था छ, त्यसले त विकल्पहरू दियो नि त। विकल्प मैले फेरि पनि भन्दैछु, जनतालाई अब सेवक छान्ने चाहिँ विकल्प छ कि शासक छान्ने गयो। संसदीय व्यवस्थासम्म शासक बनेर बसे के। काङ्ग्रेस एमाले शासक भए, सेवक बन्न सकेनन्। कुरा चाहिँ सेवाको गरे, तर शासन नै गरे के, शासक भए। अब सेवा दिने त हर्क साङपाङले प्रत्यक्ष ढुङ्गा बोकेर सेवा गर्यो नि त। त्यो जनताले खोजेको के, पानी खोजेको जनताले, बिजुली खोजेको, सडक खोजेको हो के जनताले।
त्यति खोजेपछि त बाँकी त आफै गरिहाल्छ नि जनताले त। तर डाक्टर साहब यहाँले जे कुरा भन्नु भन्छ अनि अब बालेन यतातिर काठमाडौँमा उसले जति गर्नुपर्ने इमान्दारसँग त्यति गरेको छ। पश्चिममा चाहिँ हाम्रो नेपालभरि नै उदाहरण भइसक्यो होइन। पूर्वदेखि पश्चिमसम्म गोपाल हमालले कति राम्रो काम गरेको छ होइन। अब फेरि बाँकी वरपर हेर्दाखेरि महावीर पुन र कुलमान घिसिङ सन्दुक रोहितहरू जस्तो डाक्टर कोइराला के भन्छ भगवान सक्ने मान्छेहरू छ नि त। निष्पक्ष रूपमा सेवा दिन सक्ने क्षमता भएको मान्छे, ज्ञान बुद्धि विवेक आँट मुटु भएको मान्छेहरू त पर्याप्त छ त। आऊ भन्नु पर्दैन। लोकतन्त्र भनेकै मासमा जन्मेको सन्तान, यो भूगोलभित्र भएको जोसुकै दुई खुट्टे नागरिकले सेवा दिन सक्छ। हामीले चाहेको यो भने निर्वाचन भनेको त्यही कारणले त चुनावको के मतदानको दिन, यो दिन उपस्थित हो। हामीले खोजेको यस्तो यस्तो हो, म यो गर्न सक्छु भने म त 4वटा चुनाव लडेको, म सक्छु है यस्तो गर्नुदेऊ भनेर दिएनन्, केही छैन। तर तिनीहरूलाई उठाउन सकिन्छ, समयले उठाउँछ। भोलि तिनीहरूले आएर सेवा दिन थालेपछि एक आखर परिवर्तन हुन्छ क्या। त्यो परिवर्तन भनेको त्यो हो। तर डाक्टर साहब यहाँले जसरी स्वतन्त्र रूपमा उदाएका बालेन, हर्क, गोपी हमाल लगायतकालाई इभन तपाईँले कुलमानकै विषय पनि जोड्नुभयो, तर तिनीहरूलाई त काम गर्न सहज भएन नि डाक्टर साहब। जस्तो कुलमानलाई हेर्नुहोस् त हटाइयो, उहाँको समयावधि हुँदाहुँदै पनि उहाँलाई हटाइयो, बालेनलाई काम गर्न दिइएको छैन। एउटा पानीको विषयमा पटक पटक हर्क साम्पाङ काठमाडौँ आउनुभयो, एउटा सानो बजेटको लागि म यहाँ आएको हुँ भन्दै हुनुहुन्थ्यो। उता गोपी हमालका आफ्नै दुःख छन् भनेपछि दलले त फेरि स्वतन्त्रलाई सुन्नुहोस् न, त्यो कुरा तपाईँले बुझे के। अब दलको एउटै चारो छ, पश्चिममा गोपाललाई जेल हाल्ने, पूर्वमा हर्क साङपाङलाई मारिदिने या जेल हाल्ने। अब कतिको खतरा छ, सुट गरिदिने या जेल हाल्ने। यता पनि यसलाई पनि के भन्छ बालेनलाई पनि कि सुट गरिदिने कि चाहिँ अब के भन्छ जेल हाल्ने। एम्बुलेन्स खरिदमा उहाँले भ्रष्टाचार गर्यो भनेर मुद्दा चुनावको बेलामा जेल हाल्ने होइन। अब रविलाई त गरिहाल्यो, त्यस कारणले यो चाहिँ गर्छ। तर मलाई के लाग्छ भने लोकतन्त्र गएन भने, मतदानको शासन गएन भने यिनीहरू चाहिँ करिब करिब जेल त कसैलाई पनि हाल्नु हुँदैन भन्छु म। जतिसुकै अपराध गरे पनि, जान मारालाई पनि जेल हाल्नु हुँदैन, उसलाई माफी दिएर काम दिनुपर्छ कि। कोही मान्छे जन्मले के अरे जान मारा हुँदैन के। अब चाहिँ जनता भनेको शक्तिशाली छ, मतदान भनेको एटम बम भन्दा शक्तिशाली हो के। एक छाप टाक्कै 84मा चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली जनताले बालेन जेलमै बसे पनि, हर्क जेलमै बसे पनि, गोपाल जेलमै बसे पनि, कुलमानलाई जेलमै राखे पनि, महावीर पुनहरू जस्तो मान्छेलाई बोलाएर प्रत्यक्ष राष्ट्रपति चुनाव हुनु पर्यो, तिमीहरू आऊ हामी सांसद बनाउँछौ, तिमीहरूले मन्त्री गर भनेर छान भनेपछि म यहाँ जोडिहाल्छु डाक्टर साहब। मेरो मेन कन्सर्न भनेको राजा कुनै यो देशमा राजा भन्दा पनि अबको विकल्प भनेको बालेन, हर्क, गोपी हमाल, रवि लामेछाने, कुलमान सेवकहरू उहाँहरूको होइन, सर्भिस प्रोभाइडर। हामी चाहिँ सेवा दिने नागरिकहरू, सेवा दिने नेपाली छोरा छोरीहरू, छोरी छोराहरू, छोरीहरू निस्कनुपर्छ। छोरी निस्केन, आमा म त यो देशको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री आमा हुनुपर्छ, नारी हुनुपर्छ भन्ने हो। अब अस्ति त्यो गल्ती नगरे भए हुन्थ्यो कि, तर के गर्ने, महानगरमा म नाम लिन्न, गल्ती गरे नि तिनले। त्यो पार्टीको डर नमानेको भए तिनी डेफिनेट आमा एकजना उपमेयर सुन्ता डङ्गोलको कमजोरी भयो भन्नुभयो तपाईँले। त्यो अब नाम नलिहालौँ, तर त्यो त होइन, अब आयो हामी देख्यौँ रिपोर्टिङमा, हामी त्यही थियौँ। भयङ्कर ब्लन्डर बनी। उसलाई त जनताले त एकदमै ठुलो आशा, मैले आफैले पनि, म त महिला नेपालको प्रमुख सेवक भनेको महिला हुनुपर्छ भन्ने मान्छे, आमा हुनुपर्छ भन्ने मान्छे। सम्भावित उनी पनि थिइन्, छन् अरू पनि सम्भावित उनी पनि थिइन्, बिस्तारै आउँथिन्। त्यो दिनको उहाँको त्यसपछि सक्यो, सी इज फिनिस्ड मेरो विचारमा। अब पछि आउनलाई त धेरै टाइम, तर त्यहाँ कर्मचारीहरूको त बेजोग थियो नि डाक्टर साहब। कर्मचारी 4-5 महिनादेखि तलब खाएको थिएनन्, हेर्नुहोस् त। बिजोग त कति हुन्छ नि, बिजोगबाटै त चोक निस्किन्छ। त्यस कारणले त्यो वीर जो फरक पर्दैन। मलाई जहाँसम्म लाग्छ त्यति सहन सक्थ्यो कि कतिसम्म गर्छ र, कतिसम्म गर्छ र। बालेन पनि बेकुफ त छैन नि त,
उसलाई कति पीर होला त होइन त्यो पीर त उहाँले अभिव्यक्त गर्नुभयो नि त यति दिनमा यदि हाकिम तपाईँले पठाउनु भएन भने म टुकुचा खोलामा सबैलाई काटिदिन्छु भन्ने त्यो आक्रोशै त हो होइन पीडै त हो त्यो त स्टेप बाई स्टेप जाँदैछ नि त आक्रोश त जसले पनि हुन्छ नि होइन उनीहरूले त्यो एकजना गलत मान्छेलाई जो कि अब जसले निर्वाचित गरेर त्यो अधिकार दिएर पठायो त्यसको विरुद्धमा ल्याउनु भनेको त त्यो त अब त्यहाँ समाप्त गर्नु हो नि त त्यो त जनताको 90 कम्तीमा पनि करिब 1 लाख मान्छेको भोट त त्यो त के काम लाग्यो त नगरको काम लागेन नि नियमसँग मिल्नु पर्यो नियम कसले तपाईँ र मैले बसेर बनाएको नियम हिजो राणाको पालामा 19 सालको नियम बनाएर कानुन बनाएर हुँदैन के कानुनै खराब छ यो देशमा कानुन त सबै च्यातेर अर्को बनाउनुपर्छ नियम बनाउनुपर्छ के सरल तरिकाको नियम अहिले त डाक्टर साहब अब म फेरि यता राजनीतिमै केन्द्रित हुन्छु अब अस्ति एकाएक भनौँ अब गणतन्त्र आएको त झन्डै 16-17 वर्ष हुन थाल्यो होइन अब यति बेलासम्म राजगद्दीबाट भनौँ ज्ञानेन्द्र शाह निर्मल निवास सरिसकेपछि उहाँले आफ्नो हिसाबले एक्टिभिटी उहाँलाई गर्न दिएकै थियो दलहरूले होइन अब अहिले एक दलहरूले नेताहरूले बोलिरहेका छन् हामीले जुन सम्झौता उहाँलाई राजगद्दीबाट झार्दै गर्दाखेरि जुन अन्डरस्ट्यान्डिङ हाम्रो भएको थियो होइन तपाईँलाई हामी एउटा उच्च सम्मानका साथ नै राख्छौँ राज्यले तपाईँलाई सेवा सुविधा दिएरै राख्छ तपाईँ त्यही हिसाबले बस्नुहोस् अब जनतालाई छोडिदिनुहोस् जनताले शासन गर्छ भनेर हामीले त्यसरी सम्झौता गरेको हो तर उहाँले अब बिचमा चाहिँ आफै फेरि शासक बन्ने आफै फेरि राजतन्त्रमा फर्केर राजा हुने जुन सपना तपाईँले देख्नुभयो यो तपाईँका लागि अब आत्मघाती हुन सक्छ भनेर दलहरूले चेतावनी दिएका छन् अहिले पनि बाहिर समाचार आएअनुसार एक खालको नजरबन्दमा चाहिँ ज्ञानेन्द्र शाहलाई राखिएको छ भने ज्ञानेन्द्र शाह यो जीवनको उत्तरार्धमा यो के उहाँलाई आइलाग्यो र उहाँ फेरि राजा हुने सुन्नुहोस् मैले बुझ्छु के मान्छे न हो ज्ञानेन्द्र करिब मेरै दौतेरी हुन् होइन म राम्ररी चिन्छु सङ्गत पनि मान्छेको कारणले म धेरै सङ्गत गरेछु मान्छेको कारण मान्छे लोभी हुन्छ के लोभ गर्छ बुढो भएर के गर्ने एउटा कुरो लोभ आफै गर्छ अर्को कुरो लोभ गराउँछ उसको त त्यो घिउ खानेहरू त थुप्रो छ नि अझै पञ्चायतकालको नेपालमा करिब 5-10% मान्छे त उसको त्यो घिउ खानेहरू छन् त आन्दोलनको कमान्डरै होइन त्यही त सन्तानहरू मैले नाम लिन्न के त्यस्तो सन्तान र त्यो अथवा परबाट चाहिँ यतापट्टि एमालेमा घिउ खानु पाइएन काङ्ग्रेसमा घिउ खानु पाएन माओवादी नखान नपाएपछि कहाँ पाइन्छ त्यहाँ पाउन सक्छ भनेर चाहिँ चाख्नेहरू भन्छ नि चखुवाहरू भने तिनीहरूको उसकाटमा लाग्यो ज्ञानेन्द्र त्यही त मैले भने एउटा आफ्नै लोभ हुन्छ अर्को लोभ गराउँछ त्यस कारणले सरकार म त यति धेरै दण्डवत गरेको मान्छे सरकार प्रभु पाऊ सरकार गरिसोस् म छु भनिहाल्छ होइन तर म छु र त्यहाँनिर परेको बेलामा हुनु कहाँ छ र होइन देख्यो त अस्ति त्यस कारणले गर्दा अनि त्यो चाहिँ फेरि प्रतिवाद गर्नलाई अथवा नियन्त्रण गर्नलाई त्यो सरकार कस्तो छ नियन्त्रणै गर्नेछ भने गरिहाल्छ अब त्यसलाई वास्तवमा व्यवस्था गरेर व्यवस्थापन गर्यो भने हुने कुरा हो कि किनभने उसले लोभ गर्यो नगर्नुहोस् भन्नुपर्छ के न निषेध गर्नु न नियन्त्रण गर्नु के गर्नु त्यो फाइन गर्यो के अरे उसले चाहिँ ठिक गर्यो फोहोर नगर्नुहोस् न तपाईँ पनि नागरिक त हो नि फोहोर गर्न पाइन्छ तपाईँको नेतृत्वमा फोहोर भयो तिर्नुहोस् भने त गजब छ नि अनि हाम्रो मारा धिराजलाई हामी चाहिँ के भन्छ के अरे पैसा उठाएर तिर्छौँ अब उनीहरू त त्यो त घिउ खानेहरू हुन् गरिहाल्छ नि उठाएर दियो भने ठिक छ नि त किनभने फोहोर त गरे हो नि त जसले गरे पनि उसको नाममा फोहोर गरेछ नागरिक भनौँ न राजाको नागरिकहरू छ राजाको जनता छ भने जनता त सबको हुन्छ सबको दलको हुन्छ होइन किनभने बहुदल त चाहिन्छ बहुविचार चाहिन्छ हामी त अनन्त विचारको मान्छेहरू त्यस कारणले त्यो चाहिँ ठिकै हो त्यसरी गर्ने म दुईटालाई बेठिक भन्दिनँ अब अहिले सरकारले कसरी ह्यान्डल गर्छ जस्तो कर्म गर्यो फल त उस्तै पाउँछ ज्ञानेन्द्रमा लोप पलायो होइन अब फेरि नपलायो भएदेखि हामीलाई अब उनको जुन छ नि आह्वानहरू छ विभिन्न छ म राजा हुन चाहन्छु म सक्छु म भन्दा जेठो मान्छेले सक्छ कसरी हुन्छ मनले त होला शरीरले सक्छ
त्यहाँ अब 2 पाइला हिँड्दाखेरि त गर्दाखेरि नाच्दाखेरि देखिन्छ, यहाँ हेर्दाखेरि होइन। यहाँ चाहिँ कस्तो ढुङ्गा बोक्ने हर्क साङपाङलाई त गाह्रो भइरहेछ। यो 32-33 वर्षको हाम्रो यो बालेनलाई कति खट्नलाई गाह्रो छ। उता गोपी हिमाल त 50-60 55 45-50 वर्षको मान्छेलाई होइन जिउले पनि मनले पनि चाहिँ खट्नु सक्ने हुनु परेन। कमक्क बसेर त्यो देउता त खोजेको होइन हामीले त। डाक्टर साहब, जुन यहाँले भन्नुभयो नि राजा ज्ञानेन्द्रले जुन खालको लोभ देखाए र त्यो घिउ खानेहरूले पनि केही उस्काए होइन, उक्साएछ नि, त्यो मात्रै फ्याक्टर हो कि या बाह्य पनि छ केही? कुनै बाह्य त मैले भने नि फेरि सनातन राष्ट्र, हिन्दू राष्ट्र, धार्मिक राष्ट्र, के अरे राजा सहितको हिन्दू राष्ट्र सहितको राजा सहितको हिन्दू राष्ट्र। धर्म भनेको त राजाहरूले विकास गरेको नि त। किनभने सुन्नुहोस् है, अब यो फेरि तपाईँलाई यो बताउँछु, सबैले जान्नुपर्छ। संसार 3 चरणमा गुज्रेको छ। एउटा विश्वासको चरण, अर्को प्रश्नको चरण, अर्को चाहिँ प्रमाणको चरणमा। विश्वासको चरण भनेको राजाहरूले धर्मको आविष्कार गर्यो। पूर्वमा हिन्दू धर्मको र बुद्धको, मध्य र पश्चिममा चाहिँ नि इसाई र इस्लाम धर्मको। त्यो सबै राजाहरूको कल्पना हो। किनभने विभिन्न नाममा, कसैको नाममा चाहिँ उसलाई भगवानको रूप बनाएर आखिर राजा नै हो भगवान मानिने त। अनि धर्म ग्रन्थहरू लेखायो, यता थुप्रै लेखायो। यता चाहिँ वेद पुराणदेखि लिएर गीता, रामायण, महाभारतहरू कथाको रूपमा लेखाएर चाहिँ केही सत्य केही असत्य, सत्य जस्तो असत्य जस्तो, त्यस्तो चाहिँ प्रमाण के अरे प्रमाण बिनाको भनौँ न अब काल्पनिक कथाहरू बनाएर अनि राजाको भगवानको गरेर चाहिँ विश्वास गर, जे गर्छ यो किताबमा भनेको छ। गीतामा जे भनेको छ त्यसलाई विश्वास गर, बाइबलमा जे भनेको छ त्यसलाई विश्वास गर, त्रिपिटकमा जे भनेको छ त्यसलाई विश्वास गर, कुरानमा जे भनेको छ त्यसलाई विश्वास भनेपछि किताबमा विश्वास गर्न लगाए के। अनि किताब पढ्ने को हो भन्दाखेरि पण्डित, लामा, पादरी र मुल्ला। त्यो किताब पढ्नेलाई विश्वास गर भनेर चाहिँ विश्वास गर्न लगाए। अनि भगवान छ, यो सबै सृष्टि भगवानले गरेको हो भनेपछि भगवानमा विश्वास गर। आँखा चिम्लिस भनेदेखि सब कुरा देख्छस् भनेको चिम्लेर देख्छ होइन, आँखा चिम्लेर देख्दैन नि, चिम्लेर हेर सबै देख्छन्, देखिने जस्तो छ तर देखिँदैन, खोल्दा भेटिँदैन नि त। ओए मैले भेटिसकेँ तैँले नभेटेर हुन्छ भनेर एउटाले भनेपछि त्यो घिउ खानेले त भन्छ, बिचरा त्यो अर्को एउटा थेप्लो पनि खोले पनि खान नपाउने त देख्दैन नि, अनि त डरले फेरि भाग्छ। त्यस कारणले सेना बनायो, गोली बनायो र यहाँनिर बोली बनाएको हो। धर्म भनेको बोली हो, बोलीले नियन्त्रण गर्नेको डर देखाएर। तर राजाकै छोरा गौतम बुद्धले किन भगवान कहाँ छ, धर्म भनेको त यो हो, जन्मले होइन राजा हुनुपर्ने, कर्मले होइन र भनेर प्रश्न गरिसकेपछि मात्रै मान्छे त थर्र भयो है, तरङ्गित भयो। अनि राजै अशोक राजै चाहिँ प्रभावित भएर लो अब चाहिँ उसको कथा लेखायो, उसले बुद्धकै कथा लेखाएर उसैले भगवान बनाइदियो। यता रोमनहरूले नै उसलाई जिजस क्राइस्टलाई मारिदियो, हाम्रो यो राज्यको विरोध गर्यो भनेर चाहिँ काँटी ठोकेर मारेको, विभत्स हत्या गरेको, फेरि उसैलाई कथा बनाएर किताब लेख भन्यो। यता किताब लेख भनेर चाहिँ बुद्धको किताब लेखायो, यता चाहिँ जिजसको किताब लेखाएर बाइबल बनायो, त्रिपिटक बनायो, यताको किताब अगाडि छँदै थियो। यो किताबहरूको कथा चाहिँ राजाहरूले लेख्नु लगाएर आफू शासनमा माथि बसिराख्ने बोलीको डरले, अनि राजाको छोराले चाहिँ के को डर भनेर प्रश्न गर्न थाल्यो। त्यसले गर्दाखेरि विश्वासको युग, एज अफ फेथ भन्छ, बिलिफ। त्यसपछि एज अफ क्वेसन भनेको प्रश्न, तर्क गर्नु पाइने, तर्कशास्त्र भनेको त्यसलाई दर्शनशास्त्र पनि भन्छ कि, बुद्ध दर्शनको, दर्शनशास्त्रको यो धर्मशास्त्रको युग विश्वासको थियो, दर्शनशास्त्रको युग धर्मलाई प्रश्न गर्नु पाउने के, कसरी हुन्छ यो प्रमाण देखा भने। अनि ग्यालिलियोले प्रमाण देखायो, पृथ्वी चेप्टो छैन, गोलो छ, यहाँ टेलिस्कोप बनाएर हेर्नुहोस् त भनेपछि मारेरलाई भनेर उतापट्टि शुक्राचार्य त मारिसकेको थियो पहिल्यै, उसले चाहिँ यो
प्रश्न गर्दाखेरि प्रश्न गर्नु पाउँछ राज्यको भनेर चाहिँ मान्छे बिगार्यो, प्रश्न गर्नु पाउँदैन भनेर चाहिँ उसलाई मारिदिइहाल्यो। ग्यालिलियोले पनि मार्नु खोजेको थियो तर के गरेर चाहिँ बचायो, तर जन्मको घरैमा राखेर मार्यो होइन। त्यसपछि चाहिँ प्रमाणको युग गोलो छ है, चेप्टो छैन। तिम्रो किताबमा भनेर हुँदैन, तिम्रो एउटा पण्डितले भनेर हुँदैन, प्रमाण यहाँ हेरेर टेलिस्कोपले हेरेर भनिसक्यो भनेपछि अब 3 चरणमा अहिले त हाम्रो त प्रमाणको होइन एआईको युगमा आइसक्यो, क्वान्टमको युगमा। मेरो क्वेसन डाक्टर साहब, राजा ज्ञानेन्द्रलाई जो अघि भन्नुभयो उहाँको घिउ खानेहरूले पनि केही पाइन्छ कि भनेर राजा बनाउन उस्काइरहेछन् र स्वयं आफैलाई पनि राजा हुने लोभ पलायो भन्नुभयो। बाह्य मैले भनिरहेको थिएँ, बाह्य प्रभाव शक्ति मैले भने नि हाम्रो छिमेकीहरूले बिचरा त्यहाँ त झनै बिजोग छ नि त। अब बिजोग छ कि यहाँनिर हिन्दू राष्ट्र भइदियो भने अलिकति सजिलो हुन्छ, भारतलाई के फाइदा हुन्छ? हामीतिर नजिक हुन्छन् र उता चीनतिर टाढो हुन्छन्। चीनतिर टाढो भइदिए हामीलाई सजिलो हुन्थ्यो, अलिकति अप्ठ्यारो पर्दैन थियो भन्ने त्यो मनसाय मै पनि गर्छु के। त्यो स्वार्थ हो? अब त्योभन्दा अरू केही स्वार्थै छैन। अब अनि लिनु सक्दैन। यदि त्यो स्वार्थभन्दा अरू केही हुन्थ्यो भने उसले आफ्नै देशलाई पहिले बनाउँथ्यो होला होइन? होइन, मैले भने नि एक्ज्याक्टली मैले भने जहाँ 80 करोडभन्दा बढी हिन्दू छन् त्यहाँ हिन्दू राष्ट्र नहुने, यहाँ करिब 1 करोड पनि हिन्दू छैन अहिले त होइन। अब त्यस्तोमा चाहिँ कसरी हिन्दू राष्ट्र हुन्छ जस्तो लाग्छ कि, जहाँ कि विज्ञान राष्ट्र हुनुपर्नेमा धर्म राष्ट्र हुनसक्छ र अहिले त एआई राष्ट्र पो हुनुपर्ने नेपाल त एकदमै कन्जेनियल ठाउँ हो नि त, एकदम एप्रोप्रिएट ठाउँ हो एआई राष्ट्र हुनुको लागि चाहिँ। अब हिन्दू राष्ट्र, धर्म राष्ट्र, म हिन्दू राष्ट्र भन्दिनँ, धर्म राष्ट्र कसरी हुन्छ? सनातन हो नि त्यो त। अब त हामी त एआईको युगमा आयो नि, त्यो विश्वासको युगमा कहाँ जाने? प्रमाण होइन, प्रमाणको पनि प्रमाण, सप्रमाण भनेको एआई हो नि त। अघि हजुरले भनेको कुरामा म अलिक बढी अलि कोट्याउन चाहन्छु। जस्तो भारतले चाहिँ आफ्नो देशलाई हिन्दुस्तान, हिन्दू राष्ट्र बनाउन चाहँदैन, जहाँ अरबौँ हिन्दूहरूको बाहुल्यता छ। अरबौँ त होइन, 80 करोड जति होला भारतमा। अनि हिन्दू धर्म भनिएका नामी प्रख्यात धार्मिक स्थलहरू पनि त्यही छन्, ठुला गुरुहरू पनि त्यही छन् होइन। यदि नेपालीहरूले आफ्नो पुण्य कमाउनु छ भने त्यही जान्छन् होइन इन्डियामा। तर उसले चाहिँ आफ्नो देशलाई नचाहने, नेपाललाई चाहिँ जसरी हुन्छ भनेर त्यहाँका शासकहरू, त्यहाँका मन्त्रीहरू भनौँ, राजनीतिमा चलेकाहरूले चाहिँ नेपाललाई त्यो बनाउन चाहेको भनेको अघि हजुरले भन्नुभएको थियो नि। सबै होइन, चीनतर्फ नेपाल नढल्कोस् यहाँका जनताहरू र हामीतिरै नतमस्तक भइरहन् भन्ने त्यही इन्ट्रेस्ट हो होइन। त्यो मात्रै होइन, मेन कुरा चाहिँ त्यहाँको अब हिन्दू अलिकति अतिवादी भन्छ नि त, त्यहाँ इन्डिया पनि भारत पनि धर्मले अति धेरै ग्रसित देश हो नि त।